चिनिया सेनामा धमाधम गोर्खा भर्ती खोल्ने चीनको गोप्य तयारी भारतीय पत्रिका द इकोनोमिक्स टाइम्सले गर्यो पुष्टि। एमसिसी विरुद्ध बोल्नेको ज्यान धरापमा पर्दै गोप्य सिआइडीहरू जिल्ला जिल्लामा तैनात। एमसिसी केही दिनमै पास गर्ने गृहमन्त्री खानको दाबी। विदेशीको इसारामा एमसिसीको विरोध गरिएको लगाए गम्भीर आरोप। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए कालापानीबारे अर्को अभिव्यक्ति, जसका कारण नेपालभर फेरि तरङ्ग सुरु। र अमेरिका र चीन युद्धको तयारीमा पुगे, रुस उभियो चीनको पक्षमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। चीनले आफ्नो सेनामा पनि गोर्खा रेजिमेन्ट बनाउन तयारी गरेको खबर भारतको चर्चित पत्रिका द इकोनोमिक्स टाइम्सले उल्लेख गरेको छ। उक्त पत्रिकामा भनिएको छ, गोर्खाली युवा फुर्तिला, जाँगरिला तथा बहादुर हुने भएकाले चीनले गोर्खा भर्तीलाई चासो देखाउन थालेको बताएको छ। त्यस्तै भारतमा गोर्खा रेजिमेन्ट बन्द गराएर भारतलाई कमजोर बनाउन चीनले नेपाली युवाहरूलाई आफ्नो सेनामा भर्ती गर्न तयारी थालेको उल्लेख गरिएको छ। पत्रिकामा भनिएको छ, नेपालका गोर्खा फौज अहिले भारतको सिमाना मार्फत चिनिया सेनासँग दोक्लाम र गलवानमा, त्यस्तै काश्मीरमा पाकिस्तानसँग युद्ध लडिरहेका छन्। त्यसैले ती नेपाली युवालाई चीन विरुद्धको युद्धमा रोक्न चीनले नेपाली युवालाई चिनिया सेनामा भर्ती गराउने र सीमामा तैनाथ पार्ने रणनीति बनाएको तथा यसो गर्दा भारतीय तर्फबाट लड्ने गोर्खा र चिनिया तर्फबाट लड्ने युवाहरू आपसमा नभिड्ने भएकाले सहजै भारतीय सेनालाई परास्त गर्न सकिन्छ भन्ने चीनको महत्त्वाकांक्षा भएको उल्लेख गरेको छ। यसका लागि नेपालमा रहेको चिनिया दूतावास सक्रिय रहेको पनि उक्त पत्रिकाले दाबी गरेको छ। पछिल्लो समय नेपालमा एमसिसीको चर्को विरोध भइरहेको छ। यस्तो अवस्थामा नेपालमा एमसिसी विरुद्ध कसले के बोल्यो, कसले के गर्दैछ भनेर जानकारी लिन विदेशी सिआइडी नेपाल भित्रिसकेको एक अभियन्ताले गम्भीर खुलासा गरेका छन्। विरोधीहरूको ज्यान लिने उद्देश्यले ती सिआइडीहरू गोप्य रूपमा भित्रिएको उनले खुलासा गरेका हुन्। गृहमन्त्री बालकृष्ण खानले एमसिसी नेपालले नै प्रस्ताव गरेको विकास परियोजना भएकाले यसबारे सबै नेपालीले सकारात्मक हुनुपर्ने बताउनु भएको छ। गोर्खामा पत्रकारहरूसँग कुरा गर्दै उहाँले एमसिसीका बारेमा सत्ता गठबन्धनका दलहरूबीच साझा धारणा बनाउन पहल भइरहेको जानकारी दिनुभएको छ। संसदबाट उक्त प्रस्ताव पास गर्नुपर्नेमा पनि उहाँको जोड रहेको छ। उहाँले एमसिसी प्रस्ताव संसदमा पेश गर्नको लागि सायद हेरिरहनु नपर्ने पनि बताउनु भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमसिसीमा रहेका देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने बताएका छन्। नेपाल चीन जनमैत्री प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा रावलले एमसिसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको रहेको पुष्टि भइसकेको भन्दै देशहित विपरीतका प्रावधान नसच्याई अनुमोदन गरिए राष्ट्रघात हुने दाबी गरेका छन्। अमेरिकाका मन्त्रीले नै एमसिसी इन्डो प्यासिफिक रणनीति अन्तर्गतको हो भनिसकेको अवस्थामा नेपालका विज्ञ भन्नेले होइन भनेर एमसिसीको बचाउ गर्नु हास्यास्पद भएको उनको भनाइरहेको छ। उनले आफूले एमसिसीबारे सबै प्रावधान पढेकाले नेपालीलाई मूर्ख बनाउने काम नगर्न सुझाव दिएका छन्। 5 तारे होटेलमा एमसिसी परियोजनाको कार्यालय रहेको भन्दै उक्त कार्यालयमा नेपालीको कर खर्च गरिएको उनले आरोप लगाएका छन्। उनले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परियोजनाका कर्मचारीसँग सम्झौता गरेर त्यही बेलादेखि नै असमान सम्झौता गरेको टिप्पणी गरेका छन्। रावलले एमसिसीको प्रस्तावना र विभिन्न धारा तथा सम्झौतामा उल्लेख बुँदाहरू सार्वभौमिक समानताको सिद्धान्त विपरीत रहेको तर्क गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले फोन वार्ताबाटै एकअर्कालाई चेतावनी दिएका छन्। शुक्रबार भएको फोन वार्तामा दुवै राष्ट्रपतिले युक्रेनको विषयमाथि एकअर्कालाई चेतावनी दिएका हुन्। करिब 50 मिनट लामो फोन वार्तामा द्विपक्षीय राजनीतिक चर्काचर्की कम भए पनि दुवै राष्ट्रपतिले एकअर्कालाई चेतावनी दिएको बताइएको छ। सो वार्तापछि दुवै पक्षको सरकारले बताए अनुसार बाइडेन र पुटिनले युक्रेन सङ्कटको विषयमा एकअर्कालाई चेतावनी दिएका हुन्। रुसले पछिल्लो 2 महिनामा युक्रेनको सीमा नजिकै आफ्नो क्षेत्रमा करिब 1 लाखभन्दा बढी सैनिक खडा गरेको बताइएको छ। तर युक्रेनले भने सो क्षेत्रमा 1 लाखभन्दा बढी सैनिक खटाएको बताउँदै आएको छ। रुसले युक्रेनमाथि जुनसुकै बेला हमला गर्न सक्छ
सक्ने भन्दै अमेरिका र यसका सहयोगी पक्षहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। सोही सन्दर्भमा बाइडेन र पुटिन बीच शुक्रबार फोन वार्ता भएको थियो। रुस र युक्रेन बीच शान्ति कायम हुनुपर्ने र यदि रुसले युक्रेनमाथि आक्रमण गरेमा आफूहरू पछि नहट्ने र रुसमाथि कडा प्रतिबन्ध लगाउने भन्दै बाइडेनले पुटिनलाई चेतावनी दिएका छन्। यता पुटिनले भने अमेरिका र अन्य पश्चिमा मुलुकहरूले आफूमाथि प्रतिबन्ध लगाएमा परिणाम नराम्रो हुने भन्दै चेतावनी दिएको अन्तर्राष्ट्रिय मिडियामा खबर रहेको छ। कोरोना संक्रमण विरुद्ध खोप लगाउन चीनले 20 लाख परिणाम सिरिन्ज उपलब्ध गराएको छ। नेपाल स्थित चिनिया दूतावासको समन्वयमा चीन सरकारले नेपाललाई सिरिन्ज उपलब्ध गराएको हो, जसमध्ये 10 लाख सिरिन्ज नेपाल आइसकेको छ भने बाँकी 10 लाख आज आउँदैछ। प्राप्त सिरिन्ज 0.5 ml को नर्मल साइजको भएको स्वास्थ्य विभागले जनाएको छ। फाइजर बाहेक अन्य खोपका लागि पनि प्रयोग गर्न मिल्ने खोप विज्ञहरूले बताएका छन्। स्वास्थ्य सेवा विभागले 2 करोड 4 लाख सिरिन्ज खरिदको सम्झौता गरेको छ। गत शुक्रबार सिरिन्ज खरिदको सम्झौता भएको हो। सम्झौता अनुसार 15 दिनभित्र 50 लाख उपलब्ध गराउने आपूर्तिकर्ताले बताएको छ। कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउन प्रयोग गरिने सिरिन्ज सरकारसँग 46,84,000 स्टक रहेको छ। पाकिस्तानका मिडियाले कालापानी नेपालको भएको भन्दै विभिन्न बहस चलाएका छन्। पाकिस्तानका 1 दर्जन केन्द्रीय मिडियाले नेपाल गरिब भएको तथा उसको आफ्नै सामुद्रिक मार्ग नभएकाले भारतले च्याप्दै गइरहेको पनि बताएका छन्। पाकिस्तानका मिडियाले त्यहाँका अन्तर्राष्ट्रिय भू-राजनीतिज्ञहरूसँग निरन्तर कालापानीको बारेमा प्रश्न सोधिरहेका छन् र ती अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले पनि कालापानी नेपालको अभिन्न अङ्ग भएको दाबी गरेका छन्। कालापानीको बारेमा बरु नेपाली मिडियामा कम बहस हुने गरेको छ, तर मित्र राष्ट्र पाकिस्तानमा आफ्नै भूभाग खोसिए जसरी पाकिस्तानी मिडियाले निरन्तर अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूसँग बहस चलाइरहेका छन्। अमेरिकाको तर्फबाट 3 चिनिया कम्पनीमाथि लगाइएको ताजा प्रतिबन्धको चीनले कडा विरोध गरेको छ। शनिबार चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले चिनिया फर्माको वैध अधिकार र हितको रक्षाका लागि जवाफी कदम उठाउने घोषणा गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले शुक्रबार चाइना एरोस्पेस साइन्स एन्ड टेक्नोलोजी कर्पोरेसन फर्स्ट एकाडेमी, चाइना एरोस्पेस साइन्स एन्ड इन्डस्ट्री कर्पोरेसन फोर्थ एकाडेमी र पोलिटेक्नोलोजिस इन्कर्पोरेटेडसँग उसको सहायक कम्पनीमाथि जरिमाना लगाएको थियो। अमेरिकाको दाबी अनुसार यी तीनै चिनिया कम्पनी मिसाइल उत्पादन प्रसारसँग जोडिएका गतिविधिमा समावेश रहेका थिए। चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN को खबर अनुसार चीनको वाणिज्य मन्त्रालयका प्रवक्ताले भने कुनै तथ्याङ्क बिना नै अमेरिकाले चिनिया कम्पनीलाई प्रतिबन्धित गरेको छ। यसले दुवै देशको कम्पनीको हितलाई गम्भीर रूपमा हानि पुगिरहेको छ। यसका साथै यो अन्तर्राष्ट्रिय आर्थिक र व्यापार व्यवस्थालाई बाधा पुर्याइरहेको र विश्वव्यापी औद्योगिक श्रृङ्खलाको सुरक्षा र स्थिरतालाई खतरामा पारिरहेको छ। यो विश्वव्यापी अर्थव्यवस्थाको विकास र त्यसको सङ्कटबाट बाहिरिनका लागि पनि हानिकारक रहेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकामाथि दोहोरो रवैया अपनाएको आरोप लगाउँदै शुक्रबार भनेका थिए, अमेरिकालाई अन्य देशको विषयमा बयानबाजी गर्ने कुनै अधिकार छैन। झाओले एक पत्रकार सम्मेलनमा भनेका थिए, चिनिया सरकार सामूहिक विनाशको हतियारको प्रसार र त्यसको वितरणको साधनको लगातार विरोध गर्ने गर्छ। झाओले हालैका वर्षमा परमाणु अप्रसारको विषयमा अमेरिकाको दोहोरो रवैयातर्फ पनि इसारा गरेका थिए। झाओका अनुसार अमेरिका आफ्ना सहयोगीलाई मिसाइल र सम्बन्धित उद्योगको विकासमा मद्दत गर्नुका साथै अस्ट्रेलियालाई तमहक क्रुज मिसाइल बेच्ने योजना पनि बनाएको छ। यी मिसाइल परमाणु हतियार लैजान सक्षम छन् र यसको रेन्ज 2500 किलोमिटरसम्म रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकको सडक विस्तार कार्यलाई कसैको धम्की र अवरोधले नरोकिने चेतावनी दिएका छन्। दिल्लीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मोदीले भने, टनकपुरदेखि लिपुलेक कालापानीसम्मको भूभाग भारतको अभिन्न अङ्ग भएकाले आफ्नो भूमिमा काम गर्दा अरूले रोक्न नसक्ने चेतावनी दिएका हुन्। यसअघि उत्तराखण्डको कुमाऊमा आएर लिपुलेखमा सडक विस्तार जारी रहेको र आगामी दिनमा झनै तीव्र पारिने बताएका थिए। यसैबीच लिपुलेखमा काम गर्ने मजदुरको ज्याला पनि भारतले बढाएको छ। चिसोमा काम गर्न मजदुरलाई शास्ति भएपछि जनही 1000 को दरले ज्याला वृद्धि गरिएको छ र अहिले उनीहरूको ज्याला 2000 भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हिजो मात्रै भारतीय वायुसेनाका 5 वटा हेलिकप्टरले लिपुलेखका कामदारका लागि खाद्यान्न तथा न्याना कपडा लिएर लिपुलेख आएको थियो।
तर यस्तो अवस्थामा पनि नेपालको देउबा सरकार भने कानमा तेल हालेर बसिरहेको छ र अझ राष्ट्रघाती एमसिसीमा जोडबल गरिरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।